सरकार हिजो हामीले राणा सरकार फाल्यौँ, हिजो पञ्चायत फाल्यौँ, हिजो संविधान राजतन्त्र फाल्यौँ, भोलि हामी जनता जुटेर फेरि यो गणतन्त्र फाल्ने अवस्था पनि आउनसक्छ। यो सरकार परिवर्तनको आन्दोलनमा हामी होमिनुपर्ने अवस्था पनि आउँछ। दूर दराजमा बसेका गरिब जनताहरूलाई चाहिँ तपाईँको चाहिँ घर घरबाट नाकमा चाहिँ भएको फुली, कानमा लगेका ढुङ्ग्री मडाउरीहरू समेत बेचेर, घरमा भएका कुखुरा खसी बेचेर पनि 20% जम्मा गरेर उठाएको पैसाले वितरण गरेका संस्थाहरूलाई सम्मान गर्नु त कता कता अपमान गर्ने, अपराधी जस्तो व्यवहार गर्ने कामहरू चाहिँ राज्यबाट भएको छ। हिजो हामीले जनयुद्ध भनेर किन जनयुद्ध गऱ्यौँ, अनि हिजो हामीले चाहिँ तराईसित मिलेर मधेस आन्दोलन किन गऱ्यौँ, के यही गर्नलाई हामीले आन्दोलन गरेको? यो संघीयताको जुन 761 सरकार छ नि, 761 सरकार भन्नुहुन्छ भने साँच्चै प्रदेश सरकार त किन रह्यो भन्नुहुन्छ भने, त्यहाँ सांसदहरूलाई तलब खुवाउन, अनि चाहिँ गएर तपाईँको चाहिँ गएर सांसदका पिएहरूलाई तलब खुवाउन, अनि चाहिँ गएर मन्त्री र तपाईँको सचिवालयमा रहने कर्मचारीलाई तलब खुवाउन मात्रै केन्द्रित रह्यो। के माओवादीको घरमा बत्ती बलिया छैन र के काङ्ग्रेसको घरमा बत्ती बलिया छैन र कि एमालेको घरमा बत्ती बलिया छ? बत्ती बाल्ने त सबै जनता हो नि त। भोलि उहाँले भोट कहिले हँसे उतारा हाल्नुहोला, कहिले रुखमा हाल्नुहोला, कहिले सूर्यमा हाल्नुहोला, मर्का पर्ने पक्षलाई सम्बोधन गर्नु पर्यो। यदि मर्का पर्ने पक्षलाई सम्बोधन गरिन भने त्यो राज्य हुन्छ? राज्यको अनुभूति दिनु पऱ्यो नि त। सडकमा हुँदा मान्छे हुन्छ क्रान्तिकारी, संसदमा गएपछि त्यो हुन्छ यथास्थितिवादी, अनि सरकारमा गएपछि त्यो मान्छे के हुन्छ? प्रतिगमनकारी। बुझ्नेले कुरा नबुझेपछि, सुन्नेले कुरा नसुनेपछि यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै रुने नै भयो भन्छ नि, त्यही कुरा भएको छ। यदि जनतालाई रुवाएर राज्य गऱ्यो भने त्यो राज्य के सुशासन वाला चाहिँ राज्य हुन्छ त? ट्रेड युनियनहरू चाहिँ राज्यको पोलिसीमा धावा बोल्न गयो भने के हुन्छ? त्यो बेठिक हुन्छ, राज्य असफल हुन्छ। त्यस कारणले गर्दा नेपालको सन्दर्भमा भन्नुहुन्छ भने ट्रेड युनियनहरूले राज्यको पोलिसीमै धावा बोलेको अवस्था देखिन्छ। प्रदेशलाई खारेज गरिदिएर चाहिँ स्थानीय सरकार चाहिँ केन्द्रीय सरकारबाट मात्रै सञ्चालन गऱ्यो भने पनि देश समृद्ध हुन सक्छ। अनावश्यक फजुल खर्च र कर्मचारीलाई यो आफ्ना औटे अरौटे भरौटको लागि मात्रै बजेट प्रदेश सरकार बनाएर खर्च गर्नु हुँदैन। हामी दर्जनौँ पटक विद्युत नियमन आयोगको ढोका घचघचाइरहेछौँ, दर्जनौँ पटक ऊर्जा तथा जलस्रोत मन्त्रालयको ढोका घचघचाइरहेका छौँ, दर्जनौँ पटक नेपाल विद्युत प्राधिकरण छलफल गरेका छौँ, तर निकास आउँदैन। किन निकास आउँदैन भन्नुहुन्छ भने समुदाय बोलियो भएन भने देश कमजोर हुन्छ, समुदाय बोलियो भयो भने समाजवाद आउन सक्छ, समृद्धि नै त्यही कुरा छ। तर नेपालको सन्दर्भमा जुन एउटा तिनवटा तह सरकार छ, यो तिन तहको सरकारको त तालमेल नमिल्नुको कारणले चाहिँ समुदायले दुःख पाएको अहिले अवस्था छ। दर्शकवृन्द नमस्कार, चुरोकुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरोकुरोमा एउटा विशेष अङ्कका साथ उपस्थित भएका छौँ। हामी राजनीति चर्काचर्की त गर्ने छैनौँ, तर राजनीतिले प्रभाव पारेको दलीय व्यवस्थामा अझ भन्यो भने दलका नेता कार्यकर्ताले र देशको ऐन नियमले अति प्रभावित र अप्ठ्यारो पारेको विषयमा हामी आज कुराकानी गर्दैछौँ। त्यो पनि समुदाय स्तरमा दिएको अधिकार र समुदायलाई कसरी सशक्त बनाउने, कसरी समृद्ध बनाउने। जनता भनेकै जनताको समूह नै समुदाय हो, राजनीति जनताकै लागि हो, तर यिनै राजनीतिज्ञ यिनै सरकारले जनतालाई समुदायलाई सजिलोभन्दा अप्ठ्यारो पारेका केही दृष्टान्तहरू फेला पारेपछि आज हामी समुदायकै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यो पनि नभई नहुने अँध्यारोलाई चिरेर उज्यालो पार्ने विद्युतसँग सम्बन्धित विषयमा हामी आज संवाद गर्दैछौँ। विद्युत प्राधिकरणले 20 युनिटसम्म खपत गरेका घर धनीलाई महसुलमा छुटको निर्णय गर्यो, र त्यसै गरी विद्युत प्राधिकरण जस्तै सामुदायिक विद्युतीकरण पनि छ हामी कहाँ, सामुदायिक विद्युतीकरणले पनि त्यही अनुसार 20 युनिटसम्म खपत गरेकालाई छुट दिने हो भने सामुदायिक विद्युतको मर्कालाई बुझ्नुपर्ने कसले? विद्युत प्राधिकरणले, सरकारले, समुदायले कसले बुझ्नुपर्ने? विद्युत प्राधिकरणसँग किनेको बिजुली समुदायलाई बेचेर, समुदायलाई सेवा गरेर सामुदायिक विद्युतीकरणको काम गर्दै आएको सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाल आज यो कारण अप्ठ्यारोमा परेको छ। नेपाल संघीयतामा गयो, नियम कानुन बने, तर ती कार्यान्वयन नहुँदा सामुदायिक विद्युतीकरणको काम गर्दै आएको सामुदायिक विद्युत उपभोक्ता महासङ्घ नेपाल आज अप्ठ्यारोमा परेको छ। यो कुरा विद्युत प्राधिकरणले सुन्ने कि विद्युत नियमन आयोगले सुन्ने कि सरकारले सुन्ने कि ऊर्जा मन्त्रालय, हामी यो विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। संघीयताले कानेर अप्ठ्यारो पार्यो, नियम कानुनले कानेर अप्ठ्यारो पार्यो, हुनुपर्ने के थियो, के गर्दा नेपाली जनता सुखी हुन्छन्, समृद्ध हुन्छन्, अझ दलहरूले कागजमा लेखेको भाषा अनुसार नेपाल र नेपाली जनता समाजवादको यात्रामा जान्छन्, समाजवाद उन्मुख हुन्छन्, के यस्तै तरिकाले हुन्छन् त? यी यावत विषयमा हामी
सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालले गर्दै आएको काममा देखिएका समस्या र यसका समाधानका विषयमा सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष नारायण गेवालीसँग चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म नारायण गेवालीलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आज दही चिउरा खाने दिन, धान दिवसको दिन, यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो। सँगै दही चिउरा पनि खाइयो, धान दिवस पनि मनाइयो। यहाँलाई धान दिवसको हार्दिक मङ्गलमय शुभकामना, आम नेपालीलाई पनि धान दिवसको शुभकामना। धन्यवाद। चुरो कुरो तपाईँको चुरो कुरोबाट धेरै चाहिँ नेपालीहरूले, धेरै देश विदेशमा रहनुहुने महानुभावहरूले धेरै सन्देशहरू प्राप्त गर्नुभएको छ। ती सन्देशहरू अझै पनि प्रभावकारी भएर जाउने, यो पनि तपाईँहरूलाई शुभकामना। हजुरलाई धेरै धेरै धन्यवाद। अब विषयवस्तुमा प्रवेश गरौँ। सामुदायिक विद्युतीकरणका विषयमा मैले दुई पटक यहाँसँग छलफल कुराकानी पनि गरेका छु, आम दर्शकलाई जानकारी पनि गराए, इन्डक्सन चुलोदेखि लिएर विद्युतीकरणको विषयमा। अब सरकारले नयाँ नयाँ नीति ल्याउँछ, नियम ल्याउँछ। हाम्रो देश पहिला एकात्मक प्रणालीमा थियो, सङ्घीय प्रणालीमा गयो, यसले पनि काहीँ न काहीँ अप्ठ्यारो पक्कै पार्छ। सामुदायिक विद्युतीकरण गरिरहनु भएको छ, सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका आफ्नै समस्याहरू पनि होला यो गर्ने क्रममा। धेरै जिल्लामा तपाईँहरू फिजिनु भएको छ, काम गरिरहनु भएको छ। अहिले चाहिँ सामुदायिक विद्युतीकरण गर्दाखेरि सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाललाई परेको अप्ठ्यारो, तपाईँहरूले काम गर्दा त्यो सरकारले सुनिदिनुपर्ने कुरो, विद्युत प्राधिकरणले, ऊर्जा मन्त्रालयले यावत ठाउँबाट हुनुपर्ने के थियो, भएको छ कि छैन, तपाईँहरूको अप्ठ्यारा के छन्, यी फुकाउनुपर्ने छ कि छैन, मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। खास गरी हामी परिवर्तनशील सोच राख्छौँ, हामी परिवर्तनको कुरा गर्छौँ, तर परिवर्तन भनेको कागजमा परिवर्तन गरेर परिवर्तन हुँदो रहेनछ। त्यसलाई जबसम्म समुदायले, जनताले व्यावहारिक रूपमा त्यसको अनुभूति गर्न पाउँछन्, त्यो परिवर्तनको अर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले हेर्दाखेरि हामी 761 सरकारहरू हामी देखिरहेछौँ। 761 सरकार हेर्दाखेरि स्थानीय सरकार छ, आफ्नो ठाउँमा छ, र स्थानीय सरकारलाई चाहिँ स्वचालित रूपमा अगाडि बढाउनको लागि चाहिँ विभिन्न ऐन नियमहरू उसले आफै बनाएर हिँड्न सक्छ भनेर चाहिँ उसलाई बाटो खोलिएको छ। र त्यस्तो सँगै प्रदेश सरकार छ, हाम्रो 7 प्रदेश सरकार छ, प्रदेश सरकारले पनि आफ्नो नियम कानुनहरू बनाएर अगाडि जानुपर्ने अवस्था छ भने सँगै सङ्घीय सरकारले पनि नियम कानुन बनाएर अगाडि जानुपर्ने छ। तर यी सबै तिनटै सरकारका ऐन कानुनहरू निर्माण समयमा नहुँदाखेरि स्थानीय सरकार सञ्चालन ऐन बन्छ, अनि चाहिँ तपाईँको चाहिँ प्रदेश कानुन बन्दैन, प्रदेश ऐन बन्दैन, अनि प्रदेश ऐन बन्छ अनि सङ्घीय कानुन बन्दैन, अनि जबसम्म सङ्घीय कानुन बन्दैन, प्रदेश कानुन बन्दैन, स्थानीय कानुन बन्दैन भने एक आपसमा कसरी चाहिँ मिलेर चाहिँ हामी अगाडि जान सक्छौँ। त्यस कारणले गर्दा यसको सबभन्दा ठुलो असर यो सङ्घीयतामा, व्यवहारको पक्षमा, सिद्धान्तको पक्षमा सङ्घीयता राम्रो हो, तर नेपालको सन्दर्भमा जुन एउटा तिनवटा तह सरकार छ, यो तीन तहको सरकारको त तालमेल नमिल्नुको कारणले चाहिँ समुदायले दुःख पाएको अहिले अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँ बन्ने नीतिहरू समुदायमुखी बन्न सकेनन्, समुदायमुखी नीति नबन्न सक्दा समुदायले दुःख पायो। यत्रो देश उज्यालो अभियानमा संलग्न भएका हाम्रा सबै सामुदायिक संस्थाहरू जुन नीति निर्माणको सही नीति नियम नबन्नुको कारणले धेरै दुःख पाएको अवस्था छ। त्यहाँ समुदायले किन पैसा लगानी गर्नु पर्यो, किन पैसा लगानी गरेर विद्युतीकरण गर्नु पर्यो, किन त्यो गाउँमा प्रभावकारी सेवा सञ्चालन गर्नु पर्यो, अनि सेवा सञ्चालन गर्यो भने उसले चाहिँ अपराध गर्यो, सेवा विद्युतीकरण गरेर उसले अपराध गर्यो, जनताको घरमा बिजुली पुर्याएर उसले अपराध गर्यो। अहिले चाहिँ के भन्दा सरकारले साँच्चै भन्यो भने यो समुदायहरूलाई अपराधी जस्तै गरी व्यवहार गर्न खोजेको अनुभूति हामीले देखिरहेछौँ। त्यस कारणले समुदायलाई त बलियो बनाउने भने मात्रै समाजवाद आउन सक्छ नि त, अनि समाजवाद ल्याउने भनेर चाहिँ हाम्रो संविधान भन्ने, समाजवाद उन्मुख व्यवस्था भनेर पनि भन्ने, तर समुदायलाई दिएका अधिकारहरू खोसेर समुदायलाई पछाडि पारेर फेरि त्यो प्रतिगमनको बाटो पनि हिँड्ने, यसलाई प्रतिगमन पनि भनिन्छ। जुन एउटा काममा गतिमा हिँडिरहेको संसार छ, गतिमा हिँडिरहेको एउटा देश छ, त्यो गतिमा हिँडेकोलाई त्यसलाई पछाडि फर्काइयो भने त्यो प्रतिगमन हो। त्यस कारणले गर्दा समुदायलाई दिएको अधिकार खोसेर फेरि चाहिँ तपाईँको चाहिँ केन्द्रित, राज्य केन्द्रित चाहिँ नीति बनाइन्छ भने त्यो चाहिँ प्रतिगमन हो। त्यसर्थ हामी समुदाय मा आधारित, हामी सामुदायिक सङ्घ संस्थाहरू, हामी सामुदायिक विद्युत मात्रै होइन, यहाँ चाहिँ सामुदायिक वनको कुरा गर्नुहोस्, सामुदायिक खानेपानीको कुरा गर्नुहोस्, सामुदायिक सिँचाइको काम गर्नुहोस्, जहाँ हेर्नुहुन्छ तपाईँले चाहिँ समुदाय कमजोर भएको, राज्यले कमजोर बनाएको अवस्था हामी देखिरहेछौँ। त्यसले गर्दा विद्युतमा पनि यो असर परेको कुरा म यहाँहरूलाई जानकारी अब जस्तो
समग्रमा यहाँले भनिसक्नुभयो सङ्घीयताका कारण र तीन तहको सरकार हुँदा र तीन तहका सरकारका फरक फरक नियमहरू एक ठाउँमा सिङ्क्रोनाइज नहुँदाखेरि आज जनताले समुदायले दुःख बिहोरेको छ। सामुदायिक विद्युतले मात्र होइन, सामुदायिक खानेपानी वन सम्पूर्णले भन्नुभयो। अब अरू कुरा त अरूसँग सम्बन्धित विषयमा गरौँला। यो सङ्घीयताले चाहिँ नि सबैले समस्या पारेछ, सबैको टाउको दुखाइको विषय भएछ। सामुदायिक विद्युत तपाईँहरूले जसरी विद्युतीकरण गरिरहनु भएको छ त्यहाँ चाहिँ कसरी अप्ठ्यारो पार्यो आम जनताले बुझ्ने गरी र सरकारले त्यो गैडाको छालाले बनेको कान खुल्ने गरी त्यो सरकारवाला निकायले सुन्ने गरी भनिदिनुहोस् त, कानेर अप्ठ्यारो भएको छ, त्यो अप्ठ्यारो फुकाउने कुनै उपाय छन् कि छैनन्? हो, सबैभन्दा चाहिँ कुनै एउटा खेलाडीलाई तपाईँको चाहिँ रङ्गशालामा फुटबल खेल्न पठाइयो अनि फुटबल खेल्न पठाउँदा उसको खुट्टा बाँधेर तैँले गोल गर्नुपर्छ भन्यो भने त्यो खेलाडीले गोल गर्न सक्दैन। त्यस्तै हाम्रो नेपालको चाहिँ यो विद्युतीकरणको सन्दर्भमा उज्यालो अभियानमा हामी चाहिँ 550,000 बढी घरमा हामीले विद्युतीकरण गऱ्यौँ। तर राज्यले एउटा के नीति लियो भन्दा राज्यले जनतालाई सुविधा दिन पाउँछ, उसले राज्यले जनतालाई सुविधा दिने कुरामा हाम्रो विमति हुँदैन। तर अहिले चाहिँ के छ भन्दाखेरि 5 एम्पियरको मिटर राखेका त्यो भनेको 20 युनिटसम्मका ग्राहकहरूलाई ऊर्जा शुल्क छुट दिने नीति सरकारले ल्यायो। त्यो अन्तर्गत हेर्दाखेरि अनि त्यो 20 युनिट छुट भए पनि सेवा शुल्क भनेर 30 रुपियाँ फेरि प्रत्येक घरबाट लिने नीति सरकारको रहेको छ। उसले छुट पुरै 20 युनिटसम्म चाहिँ उसलाई फ्री भएको छैन, किनभने उसले 30 रुपियाँ बुझाउनुपर्छ। अनि सामुदायिक संस्थाले पनि के गर्नुपर्छ भन्दाखेरि आफ्ना ग्राहकहरूलाई 5 एम्पियरभित्र चाहिँ छ भने 5 एम्पियरभित्रको 20 युनिट खपत गर्ने ग्राहकहरूको लागि चाहिँ ऊर्जा शुल्क छुट दिनुपर्छ। तर सेवा शुल्क लिने कुरा छ भने 30 रुपियाँ सेवा शुल्क लिनुपर्छ, सामुदायिक संस्थाले पनि लिनु पाउँछ, उसले ऊर्जा शुल्क छुट दिन्छ, सेवा शुल्क 30 रुपियाँ लिन्छ। तर राज्यको नीतिले के भन्यो भने नेपाल विद्युत प्राधिकरणबाट सामुदायिक संस्थाले बिजुली किन्छ अनि बिजुली किन्दा उसले पनि तल जनतालाई दिएको छुट ऊर्जा छुट दिन्छ दिनुपर्छ। तर जनताबाट उठाएको सेवा गरे बापत मिटर रिडिङ गर्दा, व्यवस्थापन गर्दा अनि त्यहाँ सञ्चालन गर्दा, मर्मसम्हार गर्दा लाग्ने खर्च भनेर जुन सेवा शुल्क जसले सेवा गरेको त्यसले लिने गरी बनाइएको छ, त्यो सेवा शुल्क भनेको त सेवा दिनेले लिने होला नि। तर प्राधिकरणले चाहिँ के भन्छ भन्दाखेरि तैँले सेवा गरे तापनि तैँले जनताबाट उठाएको सेवा शुल्क बापतको 30 रुपियाँ मलाई बुझा भनेर त्यो नीति बनाएको छ र सेवा शुल्क उठाएर चाहिँ प्राधिकरणलाई बुझाउनु पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो काममा यसरी प्रभावित भएर सबै सामुदायिक संस्थाहरू धराशायी हुने अवस्थामा पुगे। जसले बत्ती बाल्नको लागि अरबौँ लगानी गरे अनि राज्यले चाहिँ 2 किसिमको व्यवहार गर्यो, कुनै जनतालाई चाहिँ 1 पैसा पनि खर्च नगरिकन घर घरमा विद्युत पुर्याएको छ, दूर दराजमा बसेका गरिब जनताहरूलाई चाहिँ तपाईँको चाहिँ घर घरबाट नाकमा चाहिँ भएको फुली, कानमा लगेका ढुङ्ग्री मडाउरीहरू समेत बेचेर, घरमा भएका कुखुरा खसी बेचेर पनि 20% जम्मा गरेर उठाएको पैसाले विद्युतकरण गरेका संस्थाहरूलाई सम्मान गर्नु त कता कता, अपमान गर्ने अपराधी जस्तो व्यवहार गर्ने कामहरू चाहिँ राज्यबाट भएको छ। त्यस कारणले गर्दा समुदाय कमजोर बनाउने, समुदाय बलिया भयो भने के हुन्छ भन्दा समुदाय सचेत भयो भने चाहिँ राज्यलाई असक हुन्छ भन्ने खालको चाहिँ सरकारले त्यो दृष्टि राखेको हो कि जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। त्यसर्थ यो एउटा अन्यायपूर्ण तरिकाले यो काम भएको छ। यो सङ्घीय सरकारले केन्द्रीय सरकारले बनाएको नियम हो यो, अथवा विद्युत प्राधिकरणले, विद्युत नियमन आयोग, कसले गराएको नियम यो? खास गरी यो नेपाल सरकारले विद्युत चाहिँ वितरण गर्नको लागि, वितरण व्यवस्थापन गर्नको लागि चाहिँ सरकारी एजेन्सीको रूपमा चाहिँ नेपाल विद्युत प्राधिकरणलाई स्थापना गरेका छ। सरकारी एजेन्सीको रूपमा, सरकारी संस्थाको रूपमा नै नेपाल विद्युत प्राधिकरण हो र यसलाई नियमन गर्नको लागि चाहिँ विद्युत नियमन आयोग बनाएको छ, सरकारले बनाएको, सङ्घीय सरकारले बनाएको हो। तर विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरणको बिचमा पनि कोअर्डिनेसन पाइँदैन अनि साँच्चै भन्नुहुन्छ भने ऊर्जा मन्त्रालय र विद्युत नियमन आयोगको बिचमा पनि संयोजन छैन, समन्वय छैन अनि हटाउने अनि चाहिँ खारेज गर्ने, अदालतबाट बहाली भएर फेरि त्यहाँ पद बहाली गर्ने अवस्था छ, मन्त्रीको र विद्युत नियमन आयोगका मान्छेको बिचमा बोलचाल पनि नहोला अवस्था त्यस्तो देखिन्छ। अब तपाईँले यस्तो अवस्थामा समुदायले के को आशा गर्न सक्नुहुन्छ, कसरी चाहिँ त्यो चाहिँ नियममा सुधार हुन्छ, कसरी चाहिँ समुदायले चाहिँ त्यसबाट राहत पाउँछन्, कसरी नेपाली जनताले राहत पाउँछ भनेर कसरी कल्पना गर्नुहुन्छ? एउटा राज्यका अङ्गहरूको बिचमा पनि आफ्नो तारतम्य मिल्दैन भने त्यसले चाहिँ गाह्रो भयो। त्यस कारण यो सङ्घीय सरकारको एउटा चाहिँ नीतिको दोष नै हो। त्यस कारणले गर्दाखेरि यो सङ्घीय सरकार, यो सङ्घीयताले चाहिँ कति सङ्घीयताले सामुदायिकलाई बढावा दिनुपर्ने सट्टामा सङ्घीयताले त के गर्नुपर्ने हो, समुदाय बलियो बनाउने कुरा हो। समुदाय बलियो भयो भने समाजवाद आउने हो भने त्यता नगएर समुदाय कमजोर बनाएर फेरि चाहिँ राज्य केन्द्रित नीति ल्याउने हो कि जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। अब यहाँले
भनेअनुसार विद्युत प्राधिकरणले यहाँहरू मार्फत समुदायमा बस्नेलाई, जनतालाई, नागरिकलाई विद्युत सेवा दिइरहेको छ। त्यसको मिडिएटरको काम यहाँहरूले गरिरहनु भएको छ। र जसरी विद्युत प्राधिकरणले सामान्य नागरिकहरूलाई अथवा समुदायभन्दा समुदायले सामुदायिक विद्युतले बाँडेको बिजुलीभन्दा छुट्टै विद्युत प्राधिकरणले बाँडेको बिजुलीमा मर्मत सम्हार गर्नु पऱ्यो भने जसले कन्ज्युम गर्छ, जसले बिजुली बाल्छ, उसैले पैसा तिरेर खर्च गरेर मर्मत गरेको अवस्था हुन्छ। तर समुदायमा प्रयोग बसेका मान्छे, त्यो विद्युत प्राधिकरणको छाताभित्र बसेका, सामुदायिक छाताभित्र बसेकाहरूको केही बिग्रियो, मिटर बक्स बिग्रियो अथवा जे भए पनि त्यो तपाईँहरूले हेरिदिनुहुन्छ, सामुदायिक संस्थाले हेर्छ, सामुदायिक संस्थाले हेर्छ। अब यहाँनिर हेर्ने तपाईँहरूले त्यो 30% सेवा, 30 रुपियाँ कि 30% भन्नु, 30 रुपियाँ, 30 रुपियाँ सेवा शुल्क त्यो गर्दै बापत तपाईँहरूले खाइरहनु भएको छ। लिनुपर्ने हो, लिन पाइएन, त्यो विद्युत प्राधिकरणले अहिलेसम्म लिइरहेछ। अब यी मानी जस्तो संविधान र कानुन नियम बाजिए भने त्यो संशोधन गर्ने भन्ने हामी सुन्छौँ नि, नियम कानुन त बाजिन्छ। काहीँ कतै यो थाहा नपाएर, अचेत भएर, सरकारवाला पक्षले नथा पाएर नियम कानुन बाजिएको पनि हुनसक्छ। सरकारवालाको अथवा ऊर्जा मन्त्रालयको विद्युत प्राधिकरणको ढोका ढकढकाउनु भएन, यहाँनिर यस्तो समस्या छ भनेर कि तपाईँहरू एकैपटक प्रहारमा जानुभएको छ, यो पनि त गर्न पर्ला नि। अब यसमा एउटा गीत छ नि, बुझ्नेले कुरा नबुझेपछि, सुन्नेले कुरा नसुनेपछि, यो मन त्यसै रुने नै भयो, यो मन त्यसै मर्ने नै भयो भन्ने हुन्छ। त्यो एउटा राज्य छ, राज्य छ भने जनताको कुरा सुन्नुपर्छ र समुदायको कुरा सुन्नुपर्छ। मैले तपाईँलाई भन्न चाहन्छु, यो महसुल निर्धारण भइसकेपछि हामी दर्जनौँ पटक विद्युत नियमन आयोगको ढोका घचघचाइरहेछौँ, दर्जनौँ पटक ऊर्जा तथा जलस्रोत मन्त्रालयको ढोका घचघचाइरहेछौँ, दर्जनौँ पटक नेपाल विद्युत प्राधिकरण छलफल गरेका छौँ, तर निकास आउँदैन। किन निकास आउँदैन भन्नुहुन्छ भने हाम्रा नियम बाधक छन्। विद्युत नियमन आयोग ऐनले के व्यवस्था गरेका छ भन्नुहुन्छ भने वर्षमा एकपटक मात्रै यो मूल्य महसुलमा चाहिँ पुनरावलोकन गर्न सकिनेछ भनेर विद्युत नियमन आयोग ऐनमा लेखेका छ। अब विद्युत नियमन आयोगले साउनमा चाहिँ महसुल निर्धारण गर्यो भने यदि उसले त्रुटि नै गरेको छ भने पनि भदौ महिनामा उसले यो संशोधन गर्न सक्दैन, उसलाई एक वर्ष पर्खिनै पर्छ, यस्तो पनि कहीँ नियम हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी धेरै कुरा गऱ्यौँ, अब के भन्छ विद्युत नियमन आयोगले भन्दाखेरि, यो अब प्राधिकरणले फेरि चाहिँ पुनर्विचार गरेर पुनर्मूल्याङ्कन गर्नको लागि उसले प्रस्ताव पेस गर्यो भने बल्ल हामी छलफल गर्छौँ भन्छ। त्यसको लागि चाहिँ प्राधिकरणको चाहिँ यसको अध्यक्ष को हुन्छ, ऊर्जा मन्त्री हुन्छ, ऊर्जा मन्त्रीको अध्यक्षतामा बैठक गरेर त्यो निर्णय गर्नुपर्छ, प्राधिकरणबाट गर्नुपर्छ, अनि त्यो गएको छैन। अब प्राधिकरणबाट त्यो प्रस्ताव नगइकन विद्युत नियमनले केही गर्न सक्दैन। त्यस कारणले गर्दा अझै एकातिर त विद्युत नियमन आयोग र ऊर्जा मन्त्रालयको बिचमा तालमेलै देख्दैनौँ हामीले। त्यस कारणले जनताले कहाँ गएर कुरा गर्ने, कहाँ गएर दुःख बेसाउने हो, यो ठाउँ भएन कि। त्यस कारणले गर्दाखेरि के भए, ऊर्जा मन्त्रालय के अरे चाहिँ सिंहदरभित्रका सबै मन्त्रालयहरू पार्टी कार्यालय जस्ता भए, पार्टीका क्याडरको मात्रै कुरा सुन्ने हो कि जनताको कुरा सुन्ने हो, मन्त्रालय रहेन, मन्त्रालय भए जस्तो अनुभूति भएको छैन, मन्त्रालय भयो जस्तो हामीले अनुभूति पाएनौँ, किनभने मन्त्रालय हो भने त जनताको कुरा सुन्नु पऱ्यो नि त। तर नि जनताको कुरा नसुन्ने भन्ने प्रश्न कसरी उठ्ला र अहिलेको ऊर्जा मन्त्रीको कुरा गर्ने हो भने 10 वर्ष उहाँ द्वन्द्व अथवा युद्ध गरेर आउनुभएको जनताका लागि भनेर उहाँले कल्पना गरेको गणतन्त्रमा जनताले अधिकार पाउने जुन कुरा हिजो राजाको पालामा अथवा राजसंस्था हुँदा अथवा हिजोको व्यवस्था हुँदा जनताले अधिकार पाएनन्, मुठ्ठीभर शासकले मात्रै पाए भनेर उहाँले रुकुन रोल्पाबाट युद्ध गरे होइन, तपाईँको गुल्मी मेरै रोल्पाबाट युद्ध गरे हो नि। उहाँलाई जनताको पीडा थाहा छ नि, उहाँ हिजो जनताको घरमा ढिँडो खाएर पनि बस्नुभयो होला, भोकै पनि बस्नुभयो होला, मकै पनि खाएर बस्नुभयो होला भुटेको। आज जनताको समस्या त्यो मन्त्रीले बुझ्न सक्नुहुन्न भने उहाँलाई कसरी बुझ्ने? तपाईँले पटक पटक गएर मन्त्रीलाई ध्यानाकर्षण गराएको छु भनिसक्नुभयो भने उहाँले किन बुझ्न सक्नुहुन्न? अब सबभन्दा प्रमुख कुरा त कमजोरी अब हामीलाई नि, मैले आफैलाई लिनु पऱ्यो नि, मैले चाहिँ यो मेरो कुरा बुझाउन सकिनँ, मैले उहाँले बुझ्न चाहनु भने कि मैले बुझाउन सकिनँ अलग कुरा भयो। तर जनताको काम गर्नको लागि, जनताकोलाई नै प्रमुख एउटा चाहिँ आफ्नो स्रोतको रूपमा लिने मान्छे पार्टीले, त्यसको नेतृत्व गरेर आउने पार्टीले जनताको कुरा सुन्नै पर्छ र समुदायको कुरा सुन्नै पर्छ। त्यो कुरा चाहिँ अब के कमजोरी कहाँ रह्यो थाहा छैन मलाई, तर जसले जे कुरा गरिन्छ त्यो कुरा मलाई लाग्छ, अहिले राज्यको अनुभूति हामी कसरी गरेका छौँ भने, सडकमा हुँदा मान्छे हुन्छ क्रान्तिकारी, संसदमा गएपछि त्यो हुन्छ यथास्थितिवादी, अनि सरकारमा गएपछि त्यो मान्छे के हुन्छ प्रतिगमनकारी, यस्तो कुरा भेटिएको छ। त्यस कारणले गर्दाखेरि यो जति बुझेर पनि त्यो कार्यान्वयन गर्न नसक्नुको कारण उहाँहरूको बाध्यता के हो मलाई थाहा छैन,
तर राज्यको पोलिसी त कस्तो हुनु पऱ्यो भने जनता केन्द्रित हुनु पऱ्यो, समुदाय केन्द्रित हुनु पऱ्यो। कसरी गर्दा जनतालाई सुविधा हुन्छ र कसरी समुदाय चाहिँ माथि उठ्न सक्छ, समुदायको विकास कसरी हुन्छ, त्यसरी चाहिँ बल्ल केन्द्रित गर्नुपऱ्यो। यसमा चाहिँ सायद गठबन्धन सरकार भएर पनि होला, फेरि के मिल्या छैन थाहा छैन मलाई। तर यहाँहरूको महाधिवेशन हुँदा म पनि त्यहाँ थिएँ, ऊर्जा मन्त्रीले त सबै सहयोग गर्छु भनेर त सार्वजनिक रूपमा त बोल्नु भएको थियो, तपाईँहरूको प्रति सकारात्मकै जस्तो देखेका थिए। अब गुल्मी र अर्घाखाँची नजिक पनि हो जिल्लाको हिसाबले, तपाईँ व्यक्तिगत हिसाबले पनि उहाँलाई कन्भिन्स गर्न सक्नुहुन्छ, किन तपाईँको कुरा सुन्नु भएन भनेर मलाई अचम्म लागिरहेको छ क्या। आज तपाईँले गलत कुरा पनि गरे होइन, सही कुरा हो यो कुरा मन्त्रीले सुन्नु पर्दैन। अब मन्त्रीले यो कुरा हाम्रो सुन्नुपर्छ र हामी पटक पटक छलफल गरेका छौँ, उहाँले भेट हुँदाखेरि कहिले पनि नगर्ने भनेर भन्नुभएको पनि छैन, तर नतिजामा चाहियो नि त। कहाँ केले रोक्यो त, तपाईँले त्यो कुरा त पत्ता लगाउनु भयो होला नि। नतिजामा किन रोक्यो भन्नुहुन्छ भने यहाँ चाहिँ एउटा कुराले रोक्यो, सबभन्दा प्रमुख कुरा के रोक्यो भन्दाखेरि विद्युत प्राधिकरण, विद्युत नियमन आयोग र ऊर्जा मन्त्रालयबिचमा समन्वय भएन। एउटा मन्त्रीले, मन्त्रीको अन्डरमा हो नि, एउटा ऊर्जा मन्त्रीको अन्डरमा विद्युत प्राधिकरण हुन्छ, विद्युत नियमन आयोग हुन्छ, यो सम्पूर्ण उहाँकै अन्डरमा हुने, अनि उहाँले भनेका कुरा ती बढी ती इन्स्टिट्युसनले नमानेपछि मन्त्रीको अर्थ के रह्यो भनेर म जान्न खोज्छु। उहाँको एक आदेशमा काम गर्नुपर्ने होइन, विद्युत नियमन आयोगले ऊर्जा मन्त्रालयको मातहत छौँ भनेर स्वीकार गर्दैन, विद्युत प्राधिकरणले ऊर्जा मन्त्रालयको मातहत छौँ भनेर स्वीकार गर्छ, अनि विद्युत नियमन आयोगले ऊर्जा मन्त्रालयको मातहत छैन, हामी नेपाल सरकारको मातहत छौँ भनेर उसले चाहिँ अलि ठुलो आवाज दिन्छ, जसले गर्दाखेरि यहाँ चाहिँ के भएको छैन भन्दाखेरि तालमेल मिलेको छैन। जबसम्म यो तालमेल मिल्दैन भने तपाईँले कसरी कुरा गर्नुहुन्छ, तपाईँले टिका लाउनुपर्छ कहाँ, निधारमा लाउनु पर्दैन। यदि गालामा तपाईँले टिका लाउनुभयो भने के भन्छ त्यसलाई, फुस्के त भन्छ। अनि तपाईँले आँखामा गाजल लाउनुहुन्छ, आँखामा लाउने गाजललाई तपाईँले चाहिँ यहाँ गालामा लाउनुभयो भने के हुन्छ, त्यसको सुन्दरता हुन्छ, हुँदैन। त्यस कारणले हरेक कुराको नीति निर्माणदेखि यसको कार्यान्वयन, व्यवहारिक प्रभावकारी कार्यान्वयनको लागि सुन्दरता चाहिने हो भने ती तत्त खालका निकायहरूको बिचमा चाहिँ आपसी सम्बन्ध र समन्वय भएर छलफलको विधिबाट वल्ल समुदायलाई राहत दिने खालका प्याकेजहरू बनाइनुपर्छ। यहाँ चाहिँ के भन्दा जबरजस्तता भयो कि, त्यस कारणले गर्दा नियमन आयोगले आफ्नो किसिमले हिँड्या छ, ऊर्जा मन्त्रालय आफ्नै किसिमले हिँड्या छ, विद्युत प्राधिकरण आफ्नै किसिमले हिँड्यो भने सही गन्तव्यमा पुग्न सकिन्छ। कतिपयको आवाज सुनिन्छ कि कुरा सुनिन्छ, विद्युत प्राधिकरणमा भएका पार्टीका ट्रेड युनियनहरू पनि यसका बाधक हुन्, पार्टीका ट्रेड युनियनहरूको स्वार्थमा विद्युत प्राधिकरण डुब्यो, पार्टीका ट्रेड युनियनहरूको स्वार्थमा मन्त्री पनि डुब्नुभयो, सरकार पनि डुब्यो, ट्रेड युनियनले चलाएको छ त्यसकारण यो भएको भनेर भन्नेहरू छन्, के यो साँचो हो? अब यसमा यो दुर्भाग्य हो नेपालको ट्रेड युनियन चाहिँ आन्दोलनको कुरा गर्ने हो भने तपाईँको दुर्भाग्य नै हो। आज ट्रेड युनियनका मान्छेहरू आफ्नो कर्मचारीहरूको पेसागत हक हित र संरक्षण सम्वर्धनको लागि ट्रेड युनियन चाहिन्छ, ट्रेड युनियन बनाउनुपर्छ, त्यो पेसागत हक हितको लागि हुनुपर्थ्यो। तर ट्रेड युनियनहरू चाहिँ राज्यको पोलिसीमा धावा बोल्न गयो भने के हुन्छ, त्यो बेठिक हुन्छ, राज्य असफल हुन्छ। त्यस कारणले गर्दा नेपालको सन्दर्भमा भन्नुहुन्छ भने ट्रेड युनियनहरूले राज्यको पोलिसीमै धावा बोलेको अवस्था देखिन्छ, त्यस कारणले त्यहाँ हस्तक्षेप गर्ने होइन, आफ्नो पेसागत हक हितको लागि ट्रेड युनियन चाहियो त्यहाँ गर्नुपर्छ। तर नेपालको सन्दर्भमा चाहिँ ट्रेड युनियनहरू यसरी व्यवस्थापनको चाहिँ पोलिसीमा नै तपाईँको हस्तक्षेप गर्ने खालको जुन वातावरण हुन्छ भने त्यसलाई चाहिँ कसैले पनि राम्रो मान्दैन र ट्रेड युनियनलाई राम्रो लिन सकिँदैन। ट्रेड युनियन कसरी आउनु पऱ्यो भने आफ्नो पेसागत कर्मचारीको हक हित र संरक्षण सम्वर्धनको लागि चाहिँ एक भएर चाहिँ ट्रेड युनियन अधिकारको लागि लड्नुपर्छ, ट्रेड युनियन त्यो बाटोमा जानु पऱ्यो, राज्य चाहिँ जनताको लागि चाहिँ जनताको सेवा सुविधा उपलब्ध गर्ने कुरामा चाहिँ केन्द्रित भएर लाग्नु पऱ्यो, समुदाय पनि आफू अलि बढी सुशासित भएर अलिकति सेवामुखी भावनाले समुदाय पनि लाग्नु पऱ्यो र सरकारलाई सहयोग गर्नु पऱ्यो, यही कुरा हो। अरू केही ट्रेड युनियनहरू बाधक हो कि होइन, ट्रेड युनियन नेपालको सन्दर्भमा चाहिँ बाधक, नेपालको सन्दर्भ भन्दा पनि विद्युत प्राधिकरणमा जहाँ ट्रेड युनियनहरू खडा छन्, थिलथिलो बनाए विद्युत प्राधिकरण भन्ने सुनिन्छ, त्यसले तपाईँहरूको जुन समस्या छ त्यहाँ मलजल गर्ने काम गरेको छ कि छैन? ट्रेड युनियनहरू मलाई के लाग्छ भन्दाखेरि तपाईँको यो पार्टीका भातृ संस्थाको रूपमा आउने ट्रेड युनियनहरू गलत नै हो। ट्रेड युनियन एउटा हुनुपर्छ, जुन साझा ट्रेड युनियन हुनुपर्छ, अनि हरेक पार्टीका भातृ संस्थाको रूपमा ट्रेड युनियन जब स्थापित हुन्छन् तर त्यो देशमा चाहिँ त्यो राज्यले त्यो संस्थाले केही पनि काम गर्न पाउँदैन। त्यसो भए जस्तो एउटा मन्त्री भनौँ, जनप्रतिनिधि भनौँ, जनताको लागि काम गर्ने भनेर शपथ खाएर आउनु भएको छ, प्रधानमन्त्रीदेखि मन्त्रीहरू, उहाँहरू काम गर्न चाहँदा चाहँदै जनताको लागि काम गर्छु भन्दा भन्दै पनि ट्रेड युनियनका लागि काम गर्न बाध्य भएर यो भएको हो? उहाँहरूले आवाज सुन्ने ट्रेड युनियनका नेताको, कर्मचारीका सङ्गठनका पदाधिकारीको, उहाँहरूको घेराबन्दीमा पर्दा जनताको तहसम्म, त्यो तब्कासम्म पुग्न नसक्नु भएको हो?
त्योभन्दा पनि उहाँहरूलाई फुर्सदै भएन जस्तो लाग्यो, किनभने अब काम पनि केही गर्नु भएको छैन, अनि पार्टीको काम गर्दा बढी समय दिनुपर्ने, पार्टीको काम पार्टीका क्याडरहरूलाई बढी हेर्नुपर्ने, पार्टीका विभिन्न गतिविधिमा संलग्न हुनुपर्ने, त्यसले गर्दाखेरि काम गर्ने टाइम पनि नपुगेको हो कि जस्तो हामीले अनुभूति पाइरहेछौँ। यहाँले भेट्दा के भन्नुहुन्छ ऊर्जा मन्त्री पम्फा भुसालले? हामीलाई भेट्दा त अब सकारात्मकै कुरा हुन्छ, त्यसमा अब नकारात्मक कुरा केही हुँदैन। कार्यान्वयनजीरो काम गर्ने हिसाबमा अब काम गर्ने नै प्रतिबद्धता देखिन्छ, तर त्यो व्यवहारमा हामीले पाउनु पर्यो। अब नि जस्तो उहाँहरूले समाजवादको अभ्यासको कुरा गर्नुहुन्छ, समाजवाद उन्मुख संविधान भन्नुहुन्छ, हामी समाजवादको यात्रामा छौँ, अझ साम्यवादसम्मका पनि कुरा गर्नुहुन्छ। उहाँहरूको कुरा छोड्दा, जसरी सामुदायिक विद्युतीकरण गर्ने तपाईँहरूको संस्था छ, यो संस्थाले चाहिँ केही न केही मिनी समाजवादको अभ्यास चाहिँ गाउँमा गराएको थियो, गराएको छ विद्युतको हिसाबले। जनताहरू खुसी पनि थिए, जनताहरूले त्यो सेवा सुविधा सबै पाएका थिए। तपाईँहरूसँग त्यो जोडिएका कति जिल्लामा अहिले गर्नुभएको छ? 55 जिल्लाका जनता झन्डै 5 लाखभन्दा बढी लाभान्वित पनि थिए, खुसी पनि थिए। अब के साँच्चैकै सरकार समाजवादको यात्रामा छु भन्ने सरकार त्यो मिनी समाजवादको जुन किसिमको एउटा सुन्दर बस्ती बनाउनु भएको थियो तपाईँले त्यो भत्काउन लागे हो? हेर्नुहोस्, अब के छ भन्नुहुन्छ भने, अब यहाँ प्रतिगमनका कुरा धेरै आउँछन्। जस्तै पहिला ज्ञानेन्द्रले चाहिँ सबै राजनीतिक दललाई चाहिँ एक किसिमको प्रतिबद्ध आफै प्रधानमन्त्री आफै राष्ट्र अध्यक्ष भएर प्रधान अथवा राष्ट्र सरकारको अध्यक्ष भएर नेतृत्व गर्दाखेरि पनि एउटा प्रतिगमन भयो, किनभने अगाडि गएको गतिलाई ब्रेक गरेर फेरि चाहिँ गइयो भनेर प्रतिगमन भनियो। त्यहाँ अघि पनि मैले तपाईँलाई भने, कुनै पनि कामको गति एउटा गतिशील हुन्छ, जहाँ गन्तव्यमा पुग्नको लागि चाहिँ बाटो हिँड्या हुन्छ, त्यो बाटोमा हिँडेको चाहिँ शक्तिलाई ब्रेक गरेर पछाडि फर्काइयो भने त्यो पनि प्रतिगमन हो। त्यस कारणले अहिले हामीले जे भने पनि, हामी अहिले नेपालको के संविधानले के भनेको छ भन्दाखेरि, समाजवाद उन्मुख व्यवस्था त भनेका छौँ नि। यदि समाजवाद उन्मुख व्यवस्था भनेका छौँ भने हामीले के गर्नु पऱ्यो भन्दा, जनतालाई अधिकार सम्पन्न बनाएर, समुदायलाई अधिकारमुखी बनाएर, उनीहरूलाई चाहिँ हामीले अगाडि बढायो भने मात्रै, समुदाय बोलियो भने मात्र समाजवाद आउने हो नि। हामी त त्यही बुझेका छौँ, राष्ट्रिय अर्थतन्त्रको विकास गरेर जाने हो भने, समुदाय बोलियो भयो भने मलाई समाजवाद आउँछ भन्छौँ। तर नेपालको सन्दर्भमा गर्नुहुन्छ भने, यो सङ्घीयताका जुन 761 सरकार छ नि, 761 सरकार भन्नुहुन्छ भने साँच्चै प्रदेश सरकार त किन रह्यो भन्नुहुन्छ भने, त्यहाँ सांसदहरूलाई तलब खुवाउन, अनि चाहिँ गएर तपाईँको चाहिँ गएर सांसदका पिएहरूलाई तलब खुवाउन, अनि चाहिँ गएर मन्त्री र तपाईँको सचिवालयमा रहने कर्मचारीलाई तलब खुवाउन मात्रै केन्द्रित रह्यो। तपाईँ एउटा उदाहरण, प्रदेशसँग काम गर्नु भएको छ नि तपाईँहरूले लुम्बिनी प्रदेशमा, केही त्यस्ता तिता अनुभव पनि त होला नि तपाईँका? हो, जस्तै म तपाईँलाई एउटा तितो अनुभव म देखाउँछु। हामीले चाहिँ यो विद्युतीकरण गर्ने सन्दर्भमा सबभन्दा पहिला हामी काठका पोलहरू प्रयोग गऱ्यौँ। काठका पोल प्रयोग गरेपछि हामीले चाहिँ हरेक प्रदेशमा, हामी चाहिँ गण्डकी प्रदेशमा छलफल गऱ्यौँ, गण्डकी प्रदेशमा काठका पोल अन्त्य गर्ने भनेर एक किसिमको एउटा प्रोग्राम लिएर आयौँ, त्यहाँ पनि चलिरहेछ। र लुम्बिनी प्रदेशमा त स्पष्ट हामी एउटा एग्रिमेन्टै गरेर 2 वर्षभित्रमा काठका पोल चाहिँ अन्त्य गर्ने भनेर हामीले चाहिँ निर्णय गऱ्यौँ र सहमति गऱ्यौँ, र पहिलो वर्ष चाहिँ 10 करोडको चाहिँ टेन्डर भयो, अनि 22 संस्थामा हामीले चाहिँ यो विद्युत के अरे काठका पोल अन्त्य गऱ्यौँ। र अर्को वर्ष चाहिँ बजेट आयो, 15 करोड रुपियाँ विनियोजन भयो। 15 करोड विनियोजन भइसकेपछि अब बाँकी रहेका सबै लुम्बिनी प्रदेशका संस्थाहरूमा हामीले चाहिँ काठका पोल मुक्त गर्ने भनेर भयौँ। विडम्बना नेपालमा के भन्न, विभिन्न कुराहरू भए, जस्तै केन्द्रीय सरकार पनि चाहिँ पुनर्गठन भयो भनेर अर्को सरकार परिवर्तन भयो, अनि मुख्य के अरे प्रत्येक चाहिँ तपाईँको चाहिँ गएर प्रदेशका सरकारहरू पनि परिवर्तन भए। परिवर्तन भएर पहिलो आँखा कहाँ गयो भन्दाखेरि, तपाईँको चाहिँ गएर त्यहाँको मन्त्रीमण्डल विस्तार गर्ने, अनि चाहिँ गएर त्यहाँ बढाउने कुरा भयो। तपाईँलाई तितो अनुभव भन्नुभएको छ, मैले भौतिक तथा पूर्वाधार मन्त्रालय लुम्बिनी प्रदेशको एउटा उदाहरण दिन्छु तपाईँलाई। त्यहाँ पहिला भौतिक पूर्वाधार मन्त्रालय एउटा थियो, एउटा बिल्डिङमा थियो। त्यहाँ चाहिँ तपाईँको एउटा विद्युतीकरण महाशाखा भन्ने एउटा कार्यालय थियो। हामी त्यो विद्युतीकरण महाशाखा मार्फत चाहिँ हामी धेरै काम गऱ्यौँ, अनि महाशाखा मार्फत काम गरेकोमा त्यहाँ के भयो त भन्दा, यो सरकार परिवर्तन भएपछि के भयो त भन्नुहुन्छ भने, त्यो भौतिक पूर्वाधार मन्त्रालयलाई फुटालेर एउटा ग्रामीण तथा सहरी विकास मन्त्रालय बनाइयो, एउटा ऊर्जा तथा जलस्रोत मन्त्रालय बनाइयो, अनि एउटा भौतिक पूर्वाधार मन्त्रालय भयो। तिनवटा मन्त्रालय मात्रै नभएर फेरि के भयो त भन्दाखेरि, मन्त्री पनि राज्य मन्त्री पनि, अनि ऊर्जा तथा जलस्रोतमा पनि मन्त्री पनि राज्य मन्त्री पनि, अनि ग्रामीण तथा सहरी विकासमा पनि मन्त्री पनि राज्य मन्त्री पनि, 6 मन्त्रीहरू फेरि एउटै बिल्डिङमा सेट गरियो।
एउटै बिल्डिङमा सेट गर्दा हाम्रो संरचना कस्तो हुन्छ भन्नुहुन्छ भने मन्त्री भएपछि मन्त्रीको सचिवालय चाहिन्छ, मन्त्रीको सचिवालय भएपछि छजना मन्त्रीको छवटा सचिवालय भयो, अनि मन्त्री भएपछि मन्त्रीको स्वकीय सचिव चाहिन्छ, स्वकीय सचिव भएपछि छवटा कोठा फेरि चाहिँ स्वकीय सचिवले लियो, छ त्यहाँ अठार चाहिँ तपाईँको त्यहीँ चाहिँ खपत भयो, अनि तपाईँको चाहिँ गएर तिनवटा मन्त्रालयको त तिनवटा सचिव चाहियो फेरि, अनि तिनवटा सचिवको पनि तिनवटा स्वकीय सचिव चाहियो, हुँदाखेरि 24 कोठा चाहिँ तपाईँको चाहिँ के भयो भन्दा त्यो बिल्डिङमा भएका सबै कोठा त्यो ढाकियो, कर्मचारीले काम गर्ने ठाउँ भएन र कर्मचारीले ठाउँ नपाएर बसेको अवस्था मैले देखेको छु। त्यस कारणले अनि बजेट पनि के भयो भन्छन् सबै अब त्यो भइसकेपछि हाम्रो 15 करोड बजेट जिरोमा परिणत गरेर त्यो काठ कपाल प्रतिस्थापन गर्ने कुराहरू जिरो भएर गयो र यो वर्ष हामी लुम्बिनी प्रतिष्ठानले एउटा काठको पोल बदली गर्ने काम पनि गर्न सकेनौँ। त्यसको पीडा यो चाहिँ सङ्घीयताले चाहिँ समुदायलाई दियो कि दिएन, समुदायमा छुटिएको बजेटलाई तपाईँको प्रदेशले खर्च गरेर प्रशासनिक खर्चमा गरेर खर्च गरेर अनि चाहिँ गएर जनताको काममा बाधा पऱ्यो कि भएन। त्यस कारणले सङ्घीयता कति ठिक हो, कतिवटा बेठिक हो, अथवा प्रदेश कति ठिक हो, प्रदेश कति बेठिक हो, अथवा केन्द्र र स्थानीय तह मात्रै राख्नुपर्ने हो कि अथवा तिनटालाई व्यवस्थापन गर्नुपर्ने कसरी हो, यो मान्छेको एउटा चाहिँ बौद्धिक जगतले नागरिक समाजले अब चाहिँ प्रश्न गर्नुपर्ने बाध्य भएको छ। त्यस कारणले हामी के कुरामा अहिले चाहिँ बढी चाहिँ छलफल गरिरहेछौँ भन्दाखेरि अब कि त प्रदेश सरकारलाई अलिकति व्यवस्थित गर्नु पऱ्यो, केन्द्रीय सरकारको चाहिँ अधिकार कटौती गरेर प्रदेशमा पठाउनु पऱ्यो, होइन भने प्रदेश र प्रदेशलाई खारेज गरिदिएर चाहिँ स्थानीय सरकार चाहिँ केन्द्रीय सरकारबाट मात्रै सञ्चालन गर्यो भने पनि देश समृद्ध हुनसक्छ। अनावश्यक फजुल खर्च र कर्मचारीलाई यो आफ्ना औटे अरौटे भरौटको लागि मात्रै बजेट प्रदेश सरकार बनाएर खर्च गर्नु हुँदैन भन्ने निष्कर्षमा हामी पुग्न लागेका छौँ, पुगिसकेका त छैनौँ, पुग्न लागेका छौँ। अब लुम्बिनी प्रदेशको यो कटु उदाहरण यहाँले प्रस्तुत गर्नुभयो, जुन कुराले नेपाली जनताको आक्रोश अझ बढ्ने देख्छु म यो सङ्घीयताको विषयमा। अब जसरी अघि हामीले समाजवाद उन्मुखको कुरा गऱ्यौँ नि, यस्तो किसिमको हरकतले जुन काठका पोल विस्थापित गर्न 15 करोडको बजेट तपाईँहरूले माग गर्नुभएको थियो, त्यो काम गर्ने तयारीमा हुनुहुन्थ्यो, 15 करोड बजेट मन्त्रालय फुटाउन, सचिव नियुक्ति गर्न, स्वकीय सचिव राख्न, सचिवालय बनाउन खर्च हुन्छ भने यो हिसाबले हामी समाजवादको यात्रामा जान्छौँ कि हामी कहाँ जान्छौँ, अथवा ब्ल्याक होलभित्र जान्छौँ? अब यो कुरा अब नेताहरूले भन्नु पऱ्यो, अब नेताहरूले यहाँ मार्फतमा नेताहरूलाई पनि सोध्दैछु, नेताहरूले भन्नु पऱ्यो। अब नेताहरूले के भन्नु पऱ्यो भने हिजो हामीले यो परिवर्तनको लागि भनेर आन्दोलन किन गऱ्यौँ, हिजो हामीले जनयुद्ध भनेर किन जनयुद्ध गऱ्यौँ, अनि हिजो हामीले चाहिँ तराईसित मिलेर मधेस आन्दोलन किन गऱ्यौँ, के यही गर्नलाई हामीले आन्दोलन गरेको? आज हामीले साँच्चै म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले सामुदायिक विद्युतीकरणमा जसरी हस्तक्षेप भइरहेछ, यदि सामुदायिक विद्युतीकरणमालाई एउटा तुलना गर्ने भने जस्तै यहाँ भन्ने गरिन्छ नि जनयुद्ध र जनआन्दोलनको बलमा मात्रै राजतन्त्र अन्त्य भएको हो भनेर भनिन्छ नि, भने जनआन्दोलन र जनयुद्धको बलमा चाहिँ तपाईँको राजतन्त्र अन्त्य भएको भनेर गणतन्त्र आएको भनेर भन्दा जति हामीले चाहिँ शिर ठाडो गराउँछौँ नेताहरूले, त्यस्तै उज्यालो नेपाल बनाउनको लागि सामुदायिक विद्युतीकरणको कारणले मात्रै उज्यालो नेपाल भएको हो, त्यो चाहिँ राजाको पालामा आएको भन्नु भयो, हजुर, सामुदायिक विद्युतीकरणको कारणले मात्रै नेपाल उज्यालो भएको छ भने यदि जनयुद्ध जनआन्दोलनबाट यो गणतन्त्र आएको होइन भनिन्छ भने उहाँहरूलाई पिर पर्छ भने जस्तै उज्यालो नेपाल बनाउन सामुदायिक विद्युत चाहिँदैन भन्दा कुरा एउटै हुन्छ। त्यस कारणले गर्दा यसरी चाहिँ नेताहरूले बुझ्नको लागि मैले यही चुरो कुरो टिभी मार्फत पनि उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अब प्रष्ट रूपमा भनिरहनु भएको छ म कहाँ जान चाहन्छु भने जस्तो सामुदायिक विद्युतीकरण अथवा तपाईँहरूले जुन काम गरिरहनु भएको छ त्यो आज मारमा छ, काम गर्दा गर्दै पनि त्यो माथि चारैतर्फबाट सरकारका जुन जुन निकाय छन् त्यहाँबाट प्रहार भइरहेको छ। यसरी प्रहार हुनुको कारण चाहिँ यो राजाको शासनकालमा सुरुवात भएको जलस्रोतका विज्ञ अर्थराजनीतिका विज्ञ पूर्व मन्त्री दीपक गेवाली जति बेला जलस्रोत मन्त्री हुनुहुन्थ्यो उहाँले सुरुवात गरेको उहाँको कन्सेप्ट हो यो, उहाँसँग नि मैले पटक पटक कुराकानी गर्दा भन्नुभएको छ, तपाईँले अन्तर्वार्ता दिँदा उहाँको नाम लिएर भन्नुभएको छ, काहीँ कतै राजाको शासनकालमा सुरु भएको दीपक गेवालीले सुरु भएको भनेर यसलाई अप्ठ्यारो पारिएको त होइन? होइन भने ऊर्जा मन्त्री पम्पा भुषाल किन यो प्रति उत्तरदायी नदेखिएर अलि बढी यसलाई चाहिँ कहीँ लगेर खारेज गर्दै हुन्थ्यो, यो अगाडि बढ्न नसके हुन्थ्यो भन्ने धारणा राखेको जस्तो चाहिँ हामी किन पाउँछौँ, त्यो मनोविज्ञान किन भेट्छौँ हामी, यो अलि प्रष्ट हुने गरी भनिदिनुहोस् है। अब यस्तो छ कुरा हेर्नुहोस्, अब यो कुरा के छ भने हामी मानव हो, हामीमा चेतना छ, चेतना भएको मान्छेले के गर्नुपर्छ भने सहीलाई सही र बेठिकलाई बेठिक भन्न सक्नुपर्छ, ठिकलाई ठिक र बेठिकले बेठिक भन्न सक्नुपर्छ। अब राजाको पालामा के कुरा भयो, कुन सरकारको पालामा के कुरा भयो, कुन सरकारको पालामा बेठिक भयो ठिक भयो,
ठिक भएको कुरालाई हामी सबैले अगाडि बढाएर जानुपर्छ, चाहे जसको पालामा होस् जसको पालामा होस्। आज चाहिँ साँच्चै भन्नुहुन्छ भने यो देशमा विभिन्न राजमार्गहरूको चाहिँ परिकल्पना भयो नि, राजाको पालामा भएको होइन र, अनि चाहिँ राजाको पालामा भएका त्यो चाहिँ राजमार्गहरूलाई आज चाहिँ खारेज गरिदिने, अनि चाहिँ विभिन्न पुल पुलेसा बनाएका छन् कुन राजाको पालामा बनायो होला, अनि चाहिँ त्यो पुल आज भत्काएर फेरि नयाँ पुल बनाउने, यस्तो पनि हुन्छ कहीँ। त्यस कारणले गर्दा जसको पालामा भएको त भए तापनि, किनभने विज्ञताको कुरा हुन्छ, यदि त्यहाँ भएर उसले चाहिँ राष्ट्रलाई डुबाउने कुराहरू, राष्ट्रलाई घाटा दिने कामहरू गरेका छ भने त्यो बेठिक हो। तर म आज यो तपाईँको चुरो कुरो टिभीबाट म सम्झाउन चाहन्छु, नेपालको सामुदायिक विद्युत दलको क्षेत्रमा अथवा जलस्रोतको क्षेत्रमा जसले विज्ञता हासिल गरेका छ त्यसले अगाडि कुरा देखाएको हुन्छ। जस्तै आज दीपक गेवालीलाई हामी सम्झिन्छौँ, किनभने उहाँ चाहिँ एउटा चाहिँ पानीको त विज्ञ हो नि त, पानी पण्डितै हो उहाँ, त्यस कारणले जलस्रोत क्षेत्रमा उहाँको अथाह चाहिँ उहाँको क्षमता छ, त्यो अथाह क्षमतालाई त राज्यले प्रयोग गर्नु पऱ्यो नि त। आज चाहिँ उहाँको चाहिँ जुन विद्वतालाई प्रयोग गरेर हामीले राष्ट्र निर्माण गर्न सक्छौँ भने किन हामीले नगर्ने, चाहे राजाको मान्छे होस्, उहाँ त दीपक गेवाली एउटा नागरिक पनि त हो नि, यो देशको नागरिक होइन र, भने यो देशको नागरिकले राष्ट्रको हितमा केही कुरा बोल्छ भने त्यसको कुरा टिप्नु पर्दैन, त्यसलाई बुझ्नु पर्दैन, किनभने आफूले पनि नदेख्ने अनि अर्को कुरा नलिने भन्ने कुरा हुन सक्दैन। त्यस कारणले गर्दा हामी के भन्छौँ भन्दाखेरि, जुन जति पनि विज्ञहरू हुनुहुन्छ ती विज्ञले दिएका सुझावहरू हामीले कार्यान्वयन गर्नुपर्छ। विज्ञले दिएको कुराले राष्ट्रलाई घाटा हुने कुरा गरेछ भने हामी चाहिँ प्रश्न उठाउँ, तर समुदाय बलियो बनाउने कुराहरू, जनतालाई अधिकार दिने कुराहरू, घर घरमा सेवा प्रदान गर्ने कुराहरू, यो भनेको त चाहिँ तपाईँको चाहिँ गरेर राम्रो कुरा हो, किनभने समुदायको अवधारणा भनेको नेपालबाट मात्रै ल्याएको हो र, यो सामुदायिक विद्युत भनेको त विश्वका धेरै देशहरूमा छ। हाम्रो दीपक गेवालीको कुरा गर्ने भने उहाँ विश्वका धेरै देशको भ्रमण गरिसक्नुभएको छ र धेरै देशको सामुदायिक विद्युतको उहाँले चाहिँ अध्ययन गर्नुभएको छ, त्यहीबाट मोडेल ल्याएर नेपालमा पनि केही गर्न सकिन्छ, किनभने यहाँ विद्युत चुहावट रोक्नुपर्छ, जनतालाई सस्तो सुविधा उपलब्ध गराउनुपर्छ भनेर ल्याएको हो। त्यस कारणले अझै उहाँको कन्सेप्टबाट त भन्ने हो भने स्थानीय सरकारले नै यसको जिम्मा लिए, वितरणको जिम्मा सबै स्थानीय सरकार लिनुपर्छ, स्थानीय सरकार लियो भने मात्रै यो चाहिँ दिगो हुनसक्छ भनेर आज पनि उहाँले भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज मैले उहाँलाई फेरि पनि सम्झाउन चाहन्छु, किनभने हामी हरेक क्षेत्रमा यो जलस्रोतको विकास गर्ने सन्दर्भमा हामी बाधक होइन, हामी साधक हो, हामी सहयोगी हो। त्यस कारणले गर्दा हामी सबै सघि जान्छौँ, हामीलाई चाहिँ बुद्धि लिने अनि विवेक प्रयोग गर्ने काममा चाहिँ हामी अगाडि बढ्छौँ। त्यस कारणले चाहे राजाको मान्छे होस्, चाहे माओवादीको मान्छे होस्, चाहे एमालेको मान्छे होस्, चाहे काङ्ग्रेसको मान्छे होस्, हामीले पार्टी भन्दैनौँ, हामीले चाहिँ उसको गुणलाई मात्रै हामीले लिन्छौँ, गुणदोषको आधारमा मात्रै समर्थन गर्छौँ। अनि यहाँ लाग्छ कि लाग्दैन, जस्तो अहिलेको मन्त्रीले अथवा यो गणतन्त्रमा आएका मन्त्रीहरूले सामुदायिक विद्युत तपाईँहरूको यो विद्युतीकरणप्रति उदासीनता देखाउनुको कारण त्यो होला जस्तो लाग्छ कि लाग्दैन? त्यो एउटा हुन्छ नि कतै मनमा आफूलाई लाग्ने कुरा भित्र भन्ने चाहिँ भन्छ कि भन्दैन? त्यो मलाई के लाग्छ भन्दाखेरि, सायद उहाँहरूको मैले देखेको, मैले उहाँहरूको दिनचर्या हेर्दाखेरि हामी नेपालीहरू अलिकति स्वार्थी भयौँ। हामी नेपाली स्वार्थी भइसकेपछि हाम्रा मन्त्रीहरूलाई तपाईँको बिहान क्वार्टरमा 6 बजेदेखि मान्छेको भिड लाग्छ, अनि चाहिँ गएर मन्त्रालयमा गयो त्यहाँ मन्त्रालयमा भिड लाग्छ, अनि साँझ 9 बजे 10 बजेसम्म पनि उहाँहरूलाई भिडै भिडमा हुन्छ। उहाँले अध्ययन गर्ने कामभन्दा पनि कार्यकर्ता भेटघाट गर्ने काममा बढी समय दिनुपर्ने अवस्था देखिन्छ। यो नेपालको चाहिँ सबभन्दा विडम्बना हो। मन्त्रीलाई काम गर्न दिनु पऱ्यो, फाइल अध्ययन गर्न दिनु पऱ्यो, विषय अध्ययन गर्न दिनु पऱ्यो, त्यो मौका दिनु पऱ्यो, हामी त्यो दिँदैनौँ। अनि यहाँ धेरै मान्छेहरू जान्छौँ, हामीले कुरा लिएर जाँदाखेरि आफ्नो स्वार्थको लागि लिएर गएका हुन्छौँ। धेरै मान्छेहरू आफ्नो स्वार्थको लिएर गएको त मान्छेले यता एकता बनाएको छ, अर्कोतिर अर्को बनाएको छ, धेरै कुराहरू त्यहाँ बाजेको हुन्छ र मन्त्रीले आफूले अध्ययन गरेर अलिकति त्यसमा आफ्नो अभिव्यक्ति दिने अवसर पनि मन्त्रीलाई पुगेको छैन। त्यस कारण यसलाई चेन्ज गर्नुपर्छ सबभन्दा होइन कहीँ कतै नि। जस्तो यो त दीपक गेवाली त द्वन्द्वको उत्कर्षको बेला मन्त्री हुनुभएको हो, त्यो बेला ल्याउनु भएको कन्सेप्ट, त्यति बेला त माओवादी जङ्गलमै थियो, त्यो बेला पनि माओवादीले यो काम यो कार्यक्रममा बाधा व्यवधान खडा गरेको सुन्नमा आएको थियो के, त्यो त्यति बेलाको तुस अहिलेसम्म रह्या हो कि माओवादी यो प्रति सकारात्मक नभएको हो कि के लाग्छ? खास गरी अब यस्तो छ, यो देशमा एकातिर माओवादीले जनयुद्ध गर्दै पनि हिँडिरहेको थियो, अनि माओवादीका क्याडरहरू यो सामुदायिक विद्युतको अभियान भनेर पनि तल हिँड्दै हुनुहुन्थ्यो, तल पनि त्यस्तो थियो। माओवादीका क्याडरहरू पनि यसमा थुप्रै देशभरि चाहिँ माओवादीका क्याडरहरूले यो संस्था सञ्चालन गरेर सामुदायिक विद्युतकरण गरिरहनु भएको छ। त्यस कारणले गर्दा यो माओवादीको साथीहरूले गर्नुभएको छ, काङ्ग्रेसको साथीहरूले गर्नुभएको छ, राप्रपाको साथीहरूले गर्नु छ, जनमोर्चाको साथीहरूले, यद्यपि कुनै दल विशेषको यसमा हाम्रो सामुदायिक विद्युतमा राजनीति हुँदैन, यसमा राजनीतिक विशेषले यसलाई हेर्दा पनि हेर्दैन, त्यसले गर्दा थुप्रै सबै राजनीतिक दलहरू यसमा सामेल हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि हो, हिजो जनयुद्धको बेलामा माओवादीको एउटा दृष्टिकोण के थियो भन्दाखेरि अहिले ध्वंस गर्ने पछि पुनर्निर्माण गर्ने एउटा नीति थियो। त्यस कारणले गर्दा त्यो बेलामा यो विकासलाई अलिकति चाहिँ
अगाडि बढाउने होइन, पहिला आन्दोलनै गर्नुपर्छ, क्रान्ति सफल हुनुपर्छ भन्नेमा कुरा थियो। तर त्यो बेलामा पनि हामी माओवादीका चाहिँ नेताहरूसँग बसेर हामी छलफल गरेका छौँ, जनयुद्धको बेलामा पनि छलफल गरेका छौँ। मलाई लाग्छ गुल्मी जिल्लाबाटै भन्यो भने हाम्रो पूर्व मन्त्री हुनुहुन्थ्यो, सामाजिक विकास मन्त्री हाम्रो सुदर्शन बराल, उहाँसँग हामीले चाहिँ पटक पटक गुल्मीको बारेमा कुरा गरेका छौँ, थुप्रै नेताहरूसँग कुराकानी गरेर, अनि यो बाटो वास्तवमा यो विकासको बाटो चाहिँ हामीले रोक्नु हुँदैन, यसलाई चलाउनु पर्छ भन्ने सहमति गरेरै माओवादी कालमा पनि हामी चाहिँ हिँडेको हो। किनभने माओवादीले त्यतिखेर ठिक छ यो काम गर्नु हुँदैन भनेर एकछिन रोकेको पनि अवस्था थियो, तर पनि पछि एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ छलफल गरेर यसलाई खुलाएको हो। तर त्यो कुरा त माओवादीलाई पनि फाइदा भएको छ, जनताले त उज्यालो पाएको छ, कि माओवादीको घरमा बत्ती बलिया छैन र कि काङ्ग्रेसको घरमा बत्ती बलिया छैन र कि एमालेको घरमा बत्ती बलिया छ, बत्ती बाल्ने त सबै जनता हो नि त। भोलि उहाँले भोट कहिले हँसे उतारा हाल्नुहोला, कहिले रुखमा हाल्नुहोला, कहिले सूर्यमा हाल्नुहोला, कहिले तारामा हाल्नुहोला, केमा हाल्नुहोला, छुट्टै हुन्छ नि त कुरा त। तर किन भोट हाल्ने कुरा भन्दा पनि जनताले सुविधा पायो कि पाएन भन्ने कुरा राजनीतिक दलले हेर्नु पऱ्यो। जनताले दुःख पाएको छ भने त्यहाँ सोध्नु पऱ्यो, फेरि जनतालाई चाहिँ जस्तै सेवा पुगेको छैन भने त्यहाँ दिनु पऱ्यो, सुशासन छैन भने सुशासन दिनु पऱ्यो, होइन भने जनताले राम्रो सेवा पाएको कुरालाई त स्याबास पो दिनु पऱ्यो, कदर गर्नु पऱ्यो, अनि उसलाई अपमान गर्ने हो र। अब नि यो कुरा प्रष्ट भइसक्यो। अब अहिले जसरी सरकारले 20 युनिट खपत गर्नेलाई मिना गरेर 30 रुपियाँ सेवा शुल्क लिइरहेछ, सामुदायिक विद्युत चलाउनु भएको तपाईँहरूले पनि त्यही गरिरहनु भएको छ, अहिले तपाईँहरूले त्यो 30 रुपियाँ सरकारलाई बुझाइरहनु भएको छ, बुझाएको छौँ। अनि तपाईँहरूले सरकारसँग किनेको बिजुलीमा 20 युनिटसम्म फ्री गर्नु भएको छ, गरेका छौँ। तपाईँहरूले सरकारले फ्री गरेको छ कि छैन, विद्युत प्राधिकरणले गरेको छ कि छैन? हामीले त्यो इनर्जी कस्तो हुन्छ भने यसमा तपाईँले अब बुझ्ने गरी म सबैले अब यो जसले यो चुरो कुरो टिभी तपाईँहरूले सुनिरहनु भएको छ सबैले बुझ्ने गरी म के भन्न चाहन्छु भने हामीले विद्युत प्राधिकरणसँग 20 युनिट बिजुली किनेर तपाईँलाई 20 युनिट खपत दिँदाखेरि हामीले प्राधिकरणसँग करिब करिब 24 युनिट किन्यौँ भने मात्रै तपाईँलाई 20 युनिट दिन सकिन्छ। किनभने 4 युनिट हाम्रो बाटोमा बग्दाखेरि लस भएको हुन्छ, जति लस भएको हुन्छ त्यो सबै मास्टर मिटरमा प्राधिकरणमा गणना भएको हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ 20 युनिट तपाईँले हामीलाई छुट दिएर 20 युनिट जनतालाई दिँदा पनि हामीलाई 4 युनिट घाटा हुन्छ, नम्बर एक। अनि अब हामीले चाहिँ 30 रुपियाँ तलबाट हामीले उठाउँछौँ, त्यो 30 रुपियाँ उठाएर सिधै हामी प्राधिकरणमा बुझाउँछौँ भने हामी एउटा ग्राहकबाट 4 युनिटको लस हामीले बोक्नु पर्या हुन्छ। यो विश्लेषण गर्ने कसले हो? यो विद्युत नियमन आयोगले हेर्नुपर्ने होइन र भने कुनै पनि तपाईँको चाहिँ गएर आर्थिक कारोबार गर्दाखेरि कुनै पनि मूल्य निर्धारण गर्दाखेरि के गरिन्छ भन्दाखेरि खरिद र बिक्रीको अनुपातमा मात्रै रेट निर्धारण गर्नुपर्छ। सामुदायिक संस्थाले कतिमा बिजुली किन्छन्, यिनीहरूले समुदायलाई कतिमा बेच्छन्, बेच्दाखेरि यिनको मर्म सम्हार सञ्चालन गर्दाखेरि चाहिँ जनशक्ति कति चाहिन्छ त्यसलाई विश्लेषण गरेर मूल्य निर्धारण गर्नुपर्ने होइन र। एउटा हँचुवाको त भरमा चाहिँ तपाईँको मूल्य निर्धारण गऱ्यो भने यही गति हुन्छ, यही गति भइरहेछ, यसलाई यो चाहिँ असक्षमता हो भनेर मैले भन्छु। भनेपछि अहिलेसम्म यहाँको कुरा सुन्दा त सामुदायिक विद्युतीकरण गर्ने तपाईँहरूको संस्था त घाटामा र हुँदाहुँदा टाट पल्टिने अवस्थामा जाने पो देखियो त देखियो। किनभने धेरै पैसा हाजिर ल्याएर किन्ने, थोरैमा बेच्नुपर्ने, अझ मिना गरिदिनुपर्ने, 4 युनिट लस बिहोर्नुपर्ने, त्यो उठाएको सेवा शुल्क पनि विद्युत प्राधिकरणले तिर्नुपर्ने, कसरी चल्ने त तपाईँहरू? टाट पल्टिने अवस्था आएन हो यो। त्यही भएर राज्य भनेको अभिभावक हो, राज्य भनेको अभिभावक हो, अभिभावकले यस्तो पिर मर्का परेको छ भने त्यो कुरा सुनिदिनुपर्छ। अब के गरिदिनु पर्यो त राज्य? यही कुरा सुन्नुपर्छ, गर्नु पर्यो कि? त्यही भएर मैले अघि तपाईँलाई गीत गाएर भने समाधान के, त्यही कुरा भनेको थिएँ नि, बुझ्नेले कुरा नबुझेपछि, सुन्नेले कुरा नसुनेपछि यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै रुने नै भयो भन्छ नि, त्यही कुरा भएको छ। यदि जनतालाई रुवाएर राज्य गर्यो भने त्यो राज्य के सुशासन वाला चाहिँ राज्य हुन्छ त? जनताका कुरा त सुन्नु पऱ्यो, मर्का यदि परेको छ भने यसलाई हेर्नु पऱ्यो, समुदाय समुदायमा गएर तिम्रो आम्दानी खर्च के छ सबै हेरिदिनु पऱ्यो, राज्यले हेर्ने हो नि त्यो कुरा त। अब के राज्यले तपाईँहरू बुझाउन चाहनुहुन्छ सामुदायिक विद्युत? होइन, राज्यलाई बुझाउने, राज्यको त एउटा चाहिँ काम के हो भन्दाखेरि राज्यले बुझाएर चाहे राज्यले चाहिँ त्यो दूरदराजमा सेवा दिन सक्छ जनतालाई, जनताले अहिलेसम्म पाएको सेवा जुन घर घरबाट सेवा पाएको छ राज्यले दिन्छ भने हामी बुझाउँछौँ। तर एकातिर राज्यले पा समुदायले दिएको जस्तो सेवा राज्यले दिन सक्छ भने पनि एउटा शर्त हुनसक्छ, अनि समुदायले गरेको लगानी गरेको घर घरबाट पैसा लगानी गरेर जुन महसुल पनि बुझाइरहेको छ 1,60,000,000,000 बुझाएको छ, त्यो पैसा कहाँ लाग्ने, त्यो पैसा कसले दिने? आज सबै चाहिँ सहयोग सहकारी संस्थाहरूले के विद्युत प्राधिकरणले तपाईँहरूलाई निल्न खोजे हो, लिन खोजे हो? अब थाहा छैन त्यो कुरा, होइन, लिन खोजेको जस्तो पनि देखिँदैन, होइन, तर सहयोग गरेको जस्तो पनि देखिँदैन। भनेपछि अब
ठ्याक्क ब्ल्याक एन्ड व्हाइटमा भनिदिनुहोस् त, विद्युत प्राधिकरणले, ऊर्जा मन्त्रालयले, नियमन विद्युत नियमन आयोगले, सरकारले के गरिदिनु पर्यो र यो सामुदायिक विद्युत तपाईँहरूले चलाइरहनु भएको संस्था छ यो चाहिँ जीवित रहन्छ, यसले चाहिँ स्वस्थ अवस्थामा जनताको लागि अझ मिनी समाजवादको अभ्यासमा काम गर्न सक्छ, के गरिदिनु पर्यो ब्ल्याक एन्ड व्हाइटमा यो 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 गरिदिनु पर्यो भनेर भनिदिनु। सरकारले के गरिदिनु पर्यो भने सबैभन्दा पहिला कुरा, जसले सेवा गर्ने हो, सेवा गर्नेले सेवा शुल्क त्यही संस्थाले लिन पाउनु पर्यो, सेवा शुल्क खारेज गरिदिनु पर्यो। सामुदायिक संस्थालाई सेवा शुल्क लिने वातावरण बनाइदिनु पर्यो, नम्बर एक। नम्बर दुई, विद्युत खरिद र बिक्रीको आधारमा विश्लेषण गरेर मूल्य निर्धारण गरिदिनु पर्यो, नम्बर दुई। नम्बर तिन के छ भन्नुहुन्छ भने, यो अहिले हामीले चाहिँ विभिन्न, आज धान दिवसको दिन परेको छ, हामीले चाहिँ कृषिलाई चाहिँ आयातितलाई चाहिँ हामी चाहिँ 30% कम गर्ने भनेर हामीले घोषणा गर्दैछौँ। कृषि बढाउनको लागि चाहिँ सिँचाइ आवश्यक हुन्छ, सिँचाइ गर्नको लागि चाहिँ हामीले कृषि मिटरहरू उपलब्ध गराउनु पर्ने हुन्छ। सिँचाइको विद्युत महसुल सस्तो छ तर सामुदायिक संस्थामा महँगुलिया छ। सामुदायिक संस्थालाई अहिले चाहिँ सिँचाइको प्रति युनिट 2.25 रुपियाँ निर्धारण गरिएको छ, तर सामुदायिक संस्थालाई त्यो मूल्य, त्यही किसानले लिने मूल्य 6.25 रुपियाँ निर्धारण गरिएको छ भने 4 रुपियाँ चाहिँ तपाईँको चाहिँ सिँचाइको लागि चाहिँ सामुदायिक संस्थालाई महँगुलिया छ भने त्यसलाई चाहिँ खारेज गरिदिनु पर्यो। अर्को कुरा, खानेपानीको चाहिँ मुख्य कुरा छ, खानेपानीको 4.20 रुपियाँ प्रति युनिट खानेपानीमा दिनुपर्ने मूल्य छ, तर सामुदायिक संस्था 6.25 रुपियाँ लिइन्छ, त्यो 2.05 रुपियाँ त्यहाँ खारेज गरिदिनु पर्यो। यी सबै कुरा समाधान गरेर साँच्चै समुदाय, अनि समुदायले पनि काम गरेको छ भने त्यसलाई अनुगमन पनि गर्नु पर्यो। राम्रो काम गरेको छ भने पुरस्कार गर्नु पर्यो, नराम्रो काम गरेको छ भने दण्ड गर्नु पर्यो। यो कुरा हुन्छ भने समुदाय बलियो हुन्छ र प्राधिकरणलाई नै सहयोग नै हुन्छ। अब यदि यो तपाईँले भनेका कुराहरू बुदागत रूपमा सुनेर प्राधिकरणले, सरकारले, ऊर्जा मन्त्रालयले यो समाधान गरेन भने यो संस्थाको भविष्य के देख्नुहुन्छ? यो के टाट पल्टेर कोल्याप्स हुने अवस्थामा जान्छ? त्यो त यस्तो हो नि, अब तपाईँ अहिले यहाँ आउनुभएको छ अनि हिँड्दा हिँड्दै तपाईँ घर पुग्नु भएन कि पुग्न सक्नु भएन भने के हुन्छ भने जस्तै हुन्छ होइन। त्यस कारणले हामी अहिले सरकारले सुन्नुपर्छ, सरकार भनेको राज्यको अभिभावक हो, त्यस कारणले गर्दा सरकारले जनताको कुरा नसुनेर अनि कहिलेसम्म घाटामा चलाउने त तपाईँहरूले, किनभने तलबाट उठाएको पैसा भने तिर्नुपर्ने, उताबाट किनेर ल्याएको थोरै विद्युतको पैसा चाहिँ तपाईँहरूले 4 युनिट त लस भोग्नु भएको छ अनि त्यो 20 युनिट पनि फ्रीमा दिँदाखेरि त तपाईँहरूले ठुलो लस बेहोर्नुपर्ने अवस्था छ, अनि यो कसरी मेन्टेन गर्ने त यो कुरालाई? यो कुरा त्यही भएर, यो कुरा मेन्टेन गर्नु पऱ्यो भने राज्य भने के हो? राज्य अभिभावक बन्नु पऱ्यो, अभिभावक बन्नु पऱ्यो नि। यदि यसलाई मर्का परेको छ भने मर्का पर्ने पक्षलाई सम्बोधन गर्नु पऱ्यो, यदि मर्का पर्ने पक्षलाई सम्बोधन गरिन भने त्यो राज्य हुन्छ, राज्यको अनुभूति दिनु पऱ्यो नि त। राज्यको अनुभूति जनताले देख्ने गरी, चाल पाउने गरी त्यो अनुभूति हुनु पर्यो। त्यो भएन भने त सरकार, हिजो हामीले राणा सरकार फाल्यौँ, हिजो पञ्चायत फाल्यौँ, हिजो संविधान राजतन्त्र फाल्यौँ, भोलि हामी जनता जुटेर फेरि यो गणतन्त्र फाल्ने अवस्था पनि आउनसक्छ, यो सरकार परिवर्तनको आन्दोलनमा हामी होमिनुपर्ने अवस्था पनि आउँछ। ती डरलाग्दा दिनहरू नआउन सक्छन्, नआओस् बेलैमा सुन्नुहोस्। तर यो यो सरकारमाथि औँला ठडाइरहँदा अन्तिममा के गर्दा हुन्छ भन्ने कुरा नि तपाईँले भनिसक्नुभयो। सामुदायिक विद्युतका पनि त केही गल्ती, दोष, कमजोरीहरू होला नि, के यहाँहरूको तपाईँहरूको चाहिँ सबै कुरा ठिक छ? अब यहाँ केही गल्ती कमजोरी नै छैन? गल्ती कमजोरी छ छैन भनेर त म भन्दिनँ, किनभने यत्रो देशभरि चाहिँ तपाईँको चाहिँ 4-5 सय संस्था सञ्चालन गर्दाखेरि संस्थाहरू सबै संस्था एउटै खालका छन् भनेर म भन्न सक्दिनँ, किनभने कुनै संस्थाहरू साना छन्, कुनै संस्था ठुला छन्, ठुला संस्थाको त्यहाँको व्यवस्थापनका कुराहरूदेखि लिएर केही कमजोरी छ भने, कमी कमजोरी छ भने हेर्नुहोस्, मानिसको एउटा धर्म के हो भन्नुहुन्छ भने, जसले कमी कमजोरी थाहा पाउँदा पाउँदै पनि कमी कमजोरी हटाउन सक्दैन त्यो ठुलो गल्ती हो। यदि त्यो गल्तीहरू भनेको जानेर हुन्छ, नजानेर हुन्छ, यदि नजानेर भएको गल्तीलाई हामीले चाहिँ के गर्छौँ भन्दा मिना गर्न सक्छौँ, तर जानी जानी गल्ती गरेका छन् भने दण्ड गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि कमी कमजोरी छन् भने त्यसमा हामीले सिकेर त्यसलाई चाहिँ सुधार गरेर अगाडि जानुपर्छ, तर जति गरे पनि जनताको सेवा प्रभावित हुनु भएन, जनताले सुविधा पाउनु पर्यो। जनतालाई सुविधा दिनको लागि चाहिँ सबै सामुदायिक संस्थाहरू सुशासित भएर आफूले गर्नुपर्ने कर्तव्य पुरा गरेर अगाडि बढ्नु पर्यो। त्यसको लागि चाहिँ नेपाल विद्युत प्राधिकरण पनि, नेपाल सरकार पनि, सामुदायिक संस्थाहरू पनि सुशासित सेवा दिनको लागि चाहिँ तयार हुनु पर्यो। यही नै हो सबभन्दा आजको चाहिँ आवश्यकता पनि। अरू केही भन्नु छ? मैले सोध्न छुटाएका कुरा पनि हुनसक्छन्, हजुरलाई भनौँ लागे पनि हुनसक्छ। होइन, अरू कुरा खासै केही छैन। यो चाहिँ के छ भन्दाखेरि, अन्याय कहाँ हुनु भएन भन्दा यहाँ सिधा अन्याय के भइरहेछ भने,
आजभन्दा 111 वर्ष 12 वर्ष अगाडि नेपालमा विद्युत उत्पादन भयो, चन्द्रज्योति विद्युत गृहबाट विद्युत उत्पादन भयो र यहाँका नेपाली मान्छेहरूले त्यतिखेर बिजुलीको अनुभव पनि गरे। अनि आज चाहिँ तपाईँको 112 वर्षपछि पनि अझै पनि तपाईँको चाहिँ गएर अहिले पनि 94% मात्रै बिजुली बालेको छ, 6%ले अझै पनि पाएको छैन, त्यहाँ बिजुली के हो भन्ने कुरा अत्तोपत्तो छैन। अनि त्यो ठाउँका मान्छेले चाहिँ विद्युतीकरण गर्नको लागि चाहिँ अहिले पनि 10% उठाएर 90% राज्यले हालेर बत्ती बाल्नुपर्छ। अनि सहरमा बस्ने मान्छेले चाहिँ फोनको भरमा सबै काम गर्ने, दूर दराजमा अहिले चाहिँ प्रयोग नगरेका मान्छेले चाहिँ अनि महसुल पनि बुझाउनु पर्ने अनि लगानी पनि गर्नुपर्ने, यो चाहिँ दोहोरो खालको नीति हुनु भएन। यदि लगानी गर्नलाई के गर्नु पर्यो, ससम्मान व्यवहार गर्नु पर्यो, समुदायलाई बलियो बनाउनु पर्यो, समुदायका कमी कमजोरी छन् त्यसलाई चाहिँ सरकारले अनुगमन गर्ने हो, सरकारले त्यसलाई अनुगमन गरेर चाहिँ सुधार गर्नु पर्यो, कारवाही गर्नुपर्छ भने कारवाही गर्नु पर्यो, होइन भने समुदाय बलियो भएन भने देश कमजोर हुन्छ, समुदाय बलियो भयो भने समाजवाद आउन सक्छ। समृद्धि नै त्यही कुरा छ, सुखी नेपाली समृद्ध नेपालको नारा हामी जति फलाके तापनि आखिर समुदायले अधिकार पाएन भने त्यहाँ केही पनि हुँदैन। हस् हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद। हस् धन्यवाद, मैले यो तपाईँको एकदमै लोकप्रिय भइरहेछ यो चुरुकुरु टिभी, यस मार्फत चाहिँ मैले आफ्ना विचारहरू मैले व्यक्त गर्न पाएँ, सबैले सुनाउन पाएँ, यो यसको लागि तपाईँको यो चुरुकुरु टिभीलाई र तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस् धन्यवाद।